सबभन्दा पहिले त आज सर्वोच्च अदालतको फैसलाको बारेमा हाम्रा हाम्रो धारणा चाहिँ के हो भनेर बुझ्नु आवश्यक छ। यो वास्तवमा बहुदलीय संसदीय प्रणालीको मर्म विपरीत भएको फैसला भन्ने मलाई लाग्छ। त्यो किन भन्नुहोला भने सरकार गठन गर्ने खालको कुरा भनेको संसदभित्रको यो बिजनेस हो, संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूको बिजनेस हो र संसदको बिजनेस हो। सम्मानित राष्ट्रपति संस्थाले त्यसलाई औपचारिकता दिने हो। यो दुवै कुराहरूको खिलाफमा छ आजको फैसला। दोस्रो कुरा के छ भने यो शक्ति पृथकीकरणको सिद्धान्त लोकतन्त्रको एउटा महत्त्वपूर्ण मर्म हो, त्यसको खिलाफमा छ र न्यायपालिकाले सबै थोक गर्ने कुराको एउटा प्रारम्भ देखिएको छ। अर्को कुरा के हो भने संसदीय यो बहुदलीय संसदीय प्रणालीमा कस्तो भने यो दलहरूको सुप्रिमेसीलाई इग्नोर गरियो, जस्तो अब त्यहाँ दलको व्हिप नलाग्ने भन्ने जस्ता कुराहरू पनि फैसलामा आएका छन्। त्यसकारणले आजको फैसला मैले फैसलाको फुल टेक्स्ट त हेर्न पाएको छैन, तर जे चिज आएको छ के भन्न सकिन्छ भने यो बहुदलीय संसदीय प्रणालीको मूल मर्म विपरीत छ, यसले लोकतन्त्रमा आघात पुर्याउने काम गरेको छ र वास्तवमा यो फैसला शक्ति पृथकीकरण नियन्त्रण र सन्तुलनको जुन लोकतान्त्रिक मान्यता हो त्यो मान्यतासित मेल नखाने खालको कुरा छ। त्यसकारणले हामी यो सर्वोच्च अदालतको आजको फैसलाप्रति सहमति जनाउन सक्दैनौँ। यद्यपि हामीहरू लोकतन्त्रमा विश्वास गर्ने, शान्तिपूर्ण प्रतिस्पर्धाको राजनीतिमा विश्वास गर्ने शक्ति भएका कारणले यो फैसलाप्रति हाम्रो स्पष्ट विमति छ र यो किन विमति छ भन्ने कुरा जनतालाई बताउने काम हामी गर्छौँ, एउटा कुरा यो। दोस्रो कुरा, अब यो सर्वोच्च अदालतको आजको फैसलाले यो मुलुकको राजनीतिमा नयाँ ढङ्गले अस्थिरताको सिलसिला सुरु हुन्छ। अब यो अस्थिरताको सिलसिला कहाँ पुग्छ, कसरी कसरी जान्छ, यो अस्थिरताको लागि कुन कुन पात्रहरू, कुन कुन प्रवृत्तिहरू देखा पर्दै जान्छन्, प्रयोग हुँदै जान्छन्, कस कसले प्रयोग गर्छ भन्ने कुरा त त्यो आउँदै दिनमा हामी हेर्नेछौँ। त्यसकारणले यसको बहुदलीय लोकतान्त्रिक प्रणालीको मर्म विपरीत गरिएको यो फैसलाप्रति सहमति जनाउन सकिन्न। यो सर्वथा गलत, लोकतन्त्रको यो घाँटी निमट्ने हिसाबले आएको फैसला हो। र जहाँसम्म हिजोको जुन तपाईँले भन्नुभयो, हिजो हाम्रो नेकपा एमालेभित्र लामो समयदेखि जुन समस्या देखा परेको थियो त्यो समस्यालाई समाधान गर्नको लागि गठित कार्यदलले बडो मेहनतपूर्वक एउटा प्रस्ताव तयार गरेको छ। त्यो प्रस्तावलाई मूलत सकारात्मक ढङ्गले हेर्नुपर्छ। त्यो प्रस्तावमा आधारित भएर अब थप कामहरू अगाडि बढाउनु पर्ने आवश्यकता छ। तर एउटा विडम्बनायुक्त परिस्थिति के छ भन्दा त्यो यो आफ्नो पार्टीको अध्यक्षलाई प्रधानमन्त्रीबाट हटाएर विपक्षी दलको नेतालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गर्ने र त्यो हस्ताक्षर सर्वोच्च अदालतमा मुद्दाको रूपमा चाहिँ प्रस्तुत गर्ने नेकपा एमालेका ती भनिएका ती साथीहरू, ती सांसदहरू अब कुन रूपमा प्रस्तुत हुनुहुन्छ त्यो हेर्नु जरुरी छ। म के सकारात्मक ढङ्गले भन्दा के भन्न चाहन्छु भने उहाँहरूको जुन एउटा हिजो विगतमा भूमिका रह्यो उहाँहरूकै कारणले म दुःखका साथ भन्न चाहन्छु त्यही हस्ताक्षर नै अहिलेको सर्वोच्च अदालतको यो फैसलालाई एक ढङ्गले भन्यो भने यो बहुदलीय लोकतान्त्रिक प्रणालीमाथि एउटा यो प्रहार गर्ने महत्त्वपूर्ण एउटा अस्त्र आधार बन्यो। त्यसकारणले तर पनि कतिपय साथीहरू जसले हिजो जेसुकै कारणले होस् हस्ताक्षर गर्नुभयो, अन्तर्विरोधको कारणले, मनमुटाव भएका कारणले, या जसरी भनिएको छ डिरेल भएको संसदीय लोकतान्त्रिक प्रणालीलाई अब लिकमा ल्याउनुपर्छ भन्ने मान्यताका कारणले, जेसुकै कारणले गर्नुभएको भए पनि अब उहाँहरू
त्यो हस्ताक्षर गरिएको कुराप्रति के भन्नु, यद्यपि त्यसको प्रयोजन अब खास रहेको छैन। यदि हिजोसम्म मात्रै पनि अस्तिसम्म मात्रै हुन्थ्यो भने पनि सायद सर्वोच्चको यो फैसला को लागि चाहिँ त्यो फिर्ता लिने कुरा हुन्थ्यो भने अर्को ढङ्गले पनि प्रकट हुन सक्थ्यो, त्यो चिज भएन। त्यस कारणले हिजो भएको सहमतिलाई हिजोको सन्दर्भमा म सकारात्मक रूपमै लिन्छु, तर त्यतिले मात्रै पनि पार्टीभित्रको बृहत् समझदारीको लागि त्यसले त्यो यथेष्ट हुँदैन, पर्याप्त हुँदैन। त्यो बिन्दुबाट हामी कसरी कुन स्पिडका साथ साथीहरू अगाडि बढ्न चाहन्छौँ, त्यस आधारमा हामी आउने दिनमा पार्टीभित्रको सम्बन्धलाई बुझ्न सकिन्छ। अब त्यो विषय चाहिँ हामी एउटा कार्यदल औपचारिक ढङ्गले गठन भएको कार्यदलले गरेको काम हो, त्यो कमिटीको बैठकमा छलफल त होला। अब त्यसलाई टेबल गर्ने, त्यसलाई मान्यता दिने भन्ने विषयको सान्दर्भिकता चाहिँ झन् न्यून हुँदै गयो। यदि हिजो अस्ति नै हुन्थ्यो भने किन ढिलो गरियो त्यो मैले अहिलेसम्म बुझ्न सकेका छैन, किन दिनभरि माथापछि गरियो त्यो पनि बुझ्न सकेका छैन, यस पछाडिका कुनै हिडेन कुरा थिए कि भनेर त म भन्दिनँ, तर मेरो ठुलो प्रश्न छ किन ढिलो गरियो, फर वाट, जबकि अघिल्लो दिन सहमति गरिसक्नु भएको थियो, किन दिनसम्म गुजारियो, किन टारियो, होइन, यो खालका कुराहरू छन्। त्यस कारणले कतिपय त्यो सहमतिप्रति अर्को छेउबाट प्रतिक्रिया पनि आएका छन्, अत्यन्त नकारात्मक ढङ्गले प्रतिक्रिया पनि आएका छन्, त्यही आफ्नो ठाउँमा छन्। खैर, हामी हाम्रो बैठकमा यी सबै विषयमा गम्भीरताका साथमा छलफल गर्छौँ, होइन त्यसमा त अब भर्खर आज फैसला हो, त्यहाँ हामी छलफल गर्छौँ। तर के हो भने एउटा ठुलो प्रश्न के हो भने संविधानको किटानी व्यवस्था, संविधानमा व्यवस्था गरेका धाराहरूमा टेकेर अगाडि बढ्ने कि अब अदालतका भनिएका फैसलाहरू, अदालतले फैसला गर्नु अलग कुरा, तर अदालतका फैसलाहरू सधैँभरि सही हुन्छन् भन्ने त हुँदैन, ती फैसलाबाट निर्देशित हुने, त यो एउटा गम्भीर प्रश्न छ। खैर, केही छैन, फैसला आएको छ, हामी त्यही मैले अघि भने शक्ति पृथकीकरणमा विश्वास गर्ने, हामी नियन्त्रण र सन्तुलनको कुरामा विश्वास गर्ने भएको हुनाले अदालतको फैसलाप्रति हाम्रो आफ्नो एउटा क्रिटिकल एप्रोच भए पनि त्यसमा चाहिँ त्यो अदालतको फैसला कसरी कार्यान्वयन हुन्छ हामी हेर्छौँ। र मूल कुरो के हो भने आज बहुदलीय लोकतान्त्रिक प्रणालीमाथि यो फैसलाले जसरी प्रहार गरिएको छ, त्यस विषयमा हामी नेपाली जनताको बिचमा कुराहरू लैजान्छौँ, हाम्रा कुरा राख्छौँ, जनतालाई बताउँछौँ।